Brought to you by Real School of Nepal. Jindagi ramaucha, fruit power le jitaucha. नमस्कार आदरणीय दर्शकहरु संविधान सभाको निर्वाचन मक्सिर 4 गते गर्नको लागि सरकारले र राजनीतिक दलले सबै तयारी पूरा गरेका छन् उम्मेदवारहरु जनतासँग साक्षात्कार गर्दै छन् मत माग्दै छन् संविधान सभाको निर्वाचनपछि नयाँ संविधान निर्माण गर्नको लागि लोकतान्त्रिक संविधान निर्माण गर्नको लागि चुनावको रौनक चलपल सुरु भएको छ जसरी तिहारको रौनक सुरु भएको छ त्यसैगरी घरघरमा चुनावको चर्चा परिचर्चा बस छ तर आज हाम्रो बीचमा मक्सिर 4 गतेको संविधान सभाको निर्वाचनलाई सक्रिय रूपमा बहिष्कार गर्ने निर्णय गरेर बहिष्कारको रणनीतिमा जुटेको पार्टीको शीर्ष व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष मोहन वैद्य किरण हुन्छ किरण जी यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद मक्सिर 4 गते चुनाव हुने भयो के गर्छ भन्न सकिन्न किन सकिन्न जनमत त चुनावको पक्षमा गइसक्यो किरण जी जनमत छैन जनता चुनावको पक्षमा छन् अब त्यो जबरजस्ती गर्ने खालको कुरा एउटा कुरा हो है हामीले जनमत चुनावको पक्षमा छ भन्ने होइन जनताले के हो भनेदेखि राष्ट्रिय सहमति गरेर आउनु पर्यो सबै दल कसैलाई काखा पार्ने कसैलाई पाखा पार्ने ढङ्गले जानुहुन्न भन्ने पनि एउटा प्रबल जनमत छ तर मतदाताहरू छ नि आजको दिनमा उम्मेदवारहरूलाई भनिरहेका छन् हामीलाई विकासको लागि एजेन्डा ल्याऊ संविधानको कुरा गर सहमतिको कुरा गर तर चुनावको विपक्षमा कोही पनि नजाऊ भनेर त मतदाताले भनिसके होइन त्यो होइन त्यो होइन मतदाता भन्दाखेरि त विभिन्न किसिमका मतदाताहरू छन् तर कुरा के हो भनेदेखि अब जनताको एउटा अब यो ढङ्गले चाहिँ चुनाव हुन्छ कि हुन्न मैले थुप्रै सुनिराखेका छु थुप्रैबाट चुनाव हुन्छ कि हुँदैन थुप्रैले त्यो भनिराखेका छन् होइन अब कतिपय अवस्थामा मतदातालाई के छ भन्नुहुन्छ भनेदेखि भित्र एउटा कुरा राखेर बाहिर एउटा कुरा बोल्नुपर्ने बाध्यता पनि छ कसरी बाध्यता छ होइन होइन त्यो होइन अब त्यहाँ उम्मेदवार चाहिँ ल मलाई भोट दिनु पर्यो भनेर भने जान्छन् अब ती तपाईँलाई भोट दिन्न भनेर भन्ने छैन नेपाली संस्कार नेपाली प्रवृत्ति के छ भनेदेखि ठिकै पार्ने छ सबै जान्छ नि जनतामा भोट माग्न गयो भनेपछि उम्मेदवारहरू अथवा प्रचारकहरू ल फलाना त हामी दिन्नौँ भनेर किन भन्छन् ल ठिक छ हजुर भनेर भन्छन् त्यही हो चाहँदा नचाहँदै पनि चुनाव भयो जनताले मतदान गर्यो भने तपाईँ के गर्नु अब त्यो पहिलो कुरा त अब मतदानको सम्भावना नै छैन दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि मैले भनिहालेँ कि अब अहिलेको चुनाव भनेको संसदीय व्यवस्थाको चुनाव जस्तो होइन यो संविधान सभाको निर्वाचन हो अब संविधान सभाको निर्वाचनमा सबैलाई समेटेर एउटा निर्वाचन गराउने खालको कुराहरू हो त्यसमा पनि अझ जुन पार्टीले दशवर्षसम्म जनयुद्ध गर्यो त्यो पार्टीको एउटा हिस्सा एउटा ठुलो हिस्सा भनेर भन्नुहोस् एउटा मूल हिस्सालाई पाखा लगाएर अब शान्ति प्रक्रिया अगाडि बढाउँछु चुनाव चाहिँ के गराउँछु भनेर कहाँ हुन्छ तपाईँलाई पाखा लगाएको होइन नि तपाईँ आफै पाखा लाग्नुभएको बिल्कुल होइन गलत ढङ्गले सुन्नु न गलत ढङ्गले चुनाव गरेर हुन्छ सबैको एउटा चित्त बुझाएर जाने कुराहरू हुँदैन अब भन्नु संविधान मैले त पहिलेबाट भन्दै आइरहेको छु यहाँसँग संविधान अन्तरिम संविधानको त्यसरी अब सहमतिका आधारबाट संशोधन गर्नुपर्छ भन्ने छैन त सहमति नै नगरिकन संविधान कसरी शीर्ष छोड्नुहोस् अब त्यो शीर्षका कुरा छोड्नुहोस् सबैको त्यहाँ त संविधान सभामा भएका दलहरूको एउटा जुन सहमति गरेर जानुपर्छ भन्ने छ त्यो पनि छैन अनुमोदन गर्नुपर्छ भन्ने छ त्यो पनि छैन जे भन्ला हो त्यही गर्यो जे भन्ला उयो चाहिँ संविधान चाहिँ संशोधन गर्यो संवैधानिक मूल्य मान्यता के हुन् त्यो पनि छैन लोकतान्त्रिक मूल्य मान्यताहरू के हुन् त्यो पनि छैन ती सब चाहिँ मूल्य मान्यता तोडेर एउटा गलत ढङ्गले के हो भनेदेखि निर्वाचनको प्रक्रियामा अगाडि बढ्ने एउटा राजनीतिक पार्टीको शीर्ष नेता तपाईँले चुनाव बहिष्कार गर्न मिल्छ किन नमिल्ने जनताबाट बहिष्कृत हुनु मिल्छ बिल्कुल होइन हेर्नुहोस् जनताबाट बहिष्कृत हुने भन्ने खालको कुरा बिल्कुलै होइन जनताले हाम्रो चाहिँ सम्मान गर्छ र फेरि एउटा जनताको हक हितको निम्ति देशको हक हितको निम्ति राष्ट्रिय स्वाधीनताको निम्ति हो हामी बहिष्कार गरे पछि थाहा छ नि त यो चुनावको प्रक्रियामा नेपाली जनताले नेपालका पार्टीहरूले संविधान सभै भएका 24 पार्टीहरूसँग सल्लै गरिरहेको छैन भने त राति सुटुक्क जाने के अरे गएर तर पनि सबै पार्टी चुनावमा गइसक्यो बाध्यता कतिपयले बाध्यताले गएका छन् कतिपयले के गरेका छन् गए पनि अब यो चाहिँ के हो भनेदेखि त ठिक छ भनेर सबले भनिराखेका छन् हामीलाई थाहा छ नि त त्यस कारण यो के हो भन्नुहुन्छ भनेदेखि बाध्यता
यहाँ सम्म कि भन्नुस् तिनै चाहिँ शीर्ष नेता भन्ने दलहरु भन्नुस् तिनै दलहरुका भित्र पनि यो गलत ढंगले गरियो भन्ने चाहिँ नेपाली जनता बसेर नेपालका चाहिँ पार्टीहरु बसेर सरसल्लाह गरेर चुनाव गर्ने भएको हुन्थ्यो त कहाँबाट आउँछ कहाँबाट तर आजको चुनाव त संविधान सभाको निर्वाचन त नेपाली जनताको एजेन्डा हो नि तपाईको पार्टीको एजेन्डा हो तपाईको एजेन्डा हो हो नि एजेन्डा हाम्रो एजेन्डा हो एकदम ठीक भन्नु त मलाई जी मेरो हाम्रो हो त्यो एजेन्डा हामीबाट पनि जनताबाट पनि खुसी हो कसरी खुसी हो खुसी हो त त्यो जन एजेन्डा यदि हो भने हाम्रो पहलमा चुनाव हुनु पर्यो नि त हाम्रो पहलमा हुनु पर्यो हाम्रो सहमतिमा हुनु पर्यो चुनाव जान कसरी रोके त आजको दिनमा रोक्यो त राजनीतिले रोक्यो त हामी आत्मसमर्पण गरेनौँ नि त गलत ढङ्गले हामीले भनिरहेका छौँ हामी त के हो भनेदेखि असंवैधानिक ढङ्गले गइरहेका छ लोकतान्त्रिक ढङ्गले गइरहेका छ भनेर हामीले भनिरहेका छौँ नि त त्यो असंवैधानिक लोकतान्त्रिकमा जाने भन्नुहोस् त हामीले भनिरहेका छौँ दलीय व्यवस्था हो भने दलीय प्रणाली अनुसार जानु पर्यो भनेर त हामीले भनिरहेका छौँ तपाईँहरूले जनविद्रोह गर्दाखेरि जनयुद्ध गर्दाखेरि निर्दोष 16,000 नेपाली जनताहरूको अकालमा ज्यान गयो तपाईँलाई थाहा छ संविधान सभाको लागि हेर्नुहोस् गणतन्त्रको लागि सुन्नुहोस् हो किरणजी देश र जनताको एउटा मुक्तिको निम्ति हेर्नुहोस् आज संविधान सभाको हत्या गर्न चाहनुहुन्छ होइन हामीले हत्या गरेको होइन मलाई जी हामीले हत्या गरेको होइन देश र जनताको निम्ति एउटा मुक्तिको निम्ति के हो भनेदेखि शहादत एउटा हुन्छ भन्नुहोस् हुन्छ त्यही शहादतको भन्नुहोस् त्यही शहादतको मूल्य त्यही रगत र पसिनाको मूल्य लाई स्थापित गर्नुको निम्ति एउटा नयाँ ढङ्गले राष्ट्रिय सहमतिका आधारबाट एउटा निर्वाचन गर्नुपर्छ भन्ने खालको कुराहरू हो यहाँले भन्नुभयो अब तपाईँहरूले चाहिँ मान्नु भएन भन्ने खालको कुरा के हो भन्नुहुन्छ भने हामीले भनिहाल्यौँ नि त लोकतन्त्रका कुरा गर्ने लोकतान्त्रिक मूल्य मान्यता विपरीत जाने चुनावलाई कहिले तर लोकतन्त्रमा त तपाईँलाई थाहा छ नि चुनाव त सुन्दर पक्ष हो नि होइन सुन्नुहोस् चुनाव सुन्दर पक्ष हो चुनाव भन्दाखेरि त हेर्नुहोस् चुनावले लोकतन्त्रलाई बलियो बनाउन सक्छ चुनाव त विविध किसिमका हुन्छन् हेर्नुहोस् चुनाव भन्दाखेरि चुनाव भन्दा बित्तिकै त्यो जादुको छडी भनेर चुनाव त हुँदैन भनेर भन्नुहोस् हाम्रै देशमा पनि पञ्चायती काललाई पनि चुनाव हुने गर्थ्यो होइन पछि चाहिँ के पछि भन्नुहोस् अब के अरे पछि पनि सबै दलहरूको असन्तुष्टि हुँदा हुँदै पनि पछि पनि चुनाव गराउने खालको कुराहरू गरियो भन्दाखेरि चुनाव कसले गरायो कसरी गराइराखेको छ चुनाव कुन उद्देश्य कुन उद्देश्य पुरा होइन भन्छ नि त्यो त आजभोलिको आजको एकदम सुन्नुहोस् आजको जमाना त के छ भने जनताको नाम जपेर होइन जनताका विरुद्ध जाने जनता नभनेको त हुँदै हुनु साइन बोर्ड हेर्नुहोस् न लोकतन्त्रको साइन बोर्ड जनताको साइन बोर्ड ट्याक्क देखाउनु पर्छ लोकतन्त्र लोकतन्त्र देखाउनु पर्छ जनता जनता भनेर देखाउनु पर्छ आजको जमानै यस्तै छ भन्नुहोस् आजको जमाना यो के हो भन्दाखेरि जनतालाई पनि ठग्ने एउटा जनतन्त्रवादी ठगिरहनु भएको छ नि जनतालाई हामी के ठगिएको छौँ भन्नुहोस् त हामी त जनताको जानबाट तपाईँले जनतालाई वञ्चित गराउँदै होइन मैले भनिहालेँ यहाँको चुनावको मूल्य र महत्त्वै छैन भने त मैले भनिहालेँ नि त यो चुनावको मूल्य र महत्त्व छैन छैन यो चुनावको मूल्य र महत्त्व छ कसरी छ भन्नुहोस् त लोकतन्त्र जस्तो मैले भनिहालेँ नि त लोकतान्त्रिक मूल्य मान्यता अनुरूप चुनाव हुनुपर्ने होइन लोकतान्त्रिक मूल्य मान्यता अनुरूप चुनाव हुनुपर्ने लोकतन्त्रको रक्षाको लागि कसरी रक्षा कसरी लोकतन्त्रको रक्षा हो लोकतन्त्रलाई सिद्ध्याएर निर्दलीय तरिकाले गइराखेको छ होइन भन्नुहोस् त यी दलहरू यी पार्टीहरूले नसकेर होइन भन्नुहोस् त लोकतन्त्र यदि साँच्चै लोकतन्त्रको रक्षा हो भने त नेपालमा लोकतन्त्र बहुत सुन्नुहोस् गलत साधनले सही एउटा साध्य आउँदैन भनेर भन्नुहोस् सैनिक साधन आए पनि केही के त्यो ढङ्गले आएको केही पनि हुन्न संविधान सभाबाट भन्नुहोस् चुनावै भइहालेछ भने पनि मान्नुहोस् संविधान सभा बने चाहिँ भने पनि त्यहाँबाट चाहिँ कि जनताको संविधान बन्दै बन्दैन कुनै हालत बन्दैन संविधान त आउँछ नि त संविधान संविधान मात्रै आएर त के गर्नुहुन्छ त संविधान मात्रै आएर त काम छैन जनताको पक्षको संविधान चाहियो संविधान भन्ने कुरा त थियो त पहिले पनि त थियो त संविधान विधिको शासनमा विश्वास गर्नुहुन्छ नि किरणजी सुन्नुहोस् विधिको शासनमा मैले विश्वास गर्छु तर विश्वास गर्नु विधिको शासनअनुसार पनि भएन कानुनी शासनअनुसार पनि भएन म तपाईँलाई भन्छु कुन विधि र कुन एउटा कानुनी मान्यता अनुरूप संविधानको संशोधन गरियो विधि र भन्नुहोस् त विधिको शासन भन्नुहुन्छ भनेदेखि त शक्ति पृथ्वी कोण सिद्धान्तले के भन्छ स्वतन्त्र न्यायपालिका भने के हो सम्पूर्ण ध्वस्त भन्नुहोस् सम्पूर्ण कार्यपालिका न्यायपालिका व्यवस्थापिका एउटै व्यक्तिमा चाहिँ सीमित बनाएर प्रजातन्त्रको त पुरै हत्या भएको छ लोकतन्त्रको त पुरै हत्या भएको छ कहाँ तपाईँले उल्टो तर पनि किरणजी आजको दिनमा खिलराज रेग्मी चुनावी सरकारको प्रमुख हुनुहुन्छ बालवाला प्रधान न्यायाधीश उहाँलाई तपाईँहरूले सत्ताबाट बहिर्गमन गर्नको लागि चुनावको विकल्प अरू केही छ अब हेर्नुहोस् हामीले त भनेकै के हो भन्नुहुन्छ भनेदेखि उहाँले अब उहाँको राजीनामा चाहियो म त चुनावी सरकारको प्रमुख हो मैले के अब त्यो किन त्यही त भन्नु त किन राजीनामा दिने भन्दाखेरि त उहाँ त त्यही हो लोकतन्त्र नभए भन्ने खालको त्यही हो लोकतान्त्रिक शक्तिहरूले
उहाँलाई चाहिँ के उठाए भन्नु भन्नुहोस् अलोकतान्त्रिक शक्तिहरूले र असक्षम तत्त्वहरूले उहाँलाई चाहिँ उठाए एउटा व्यक्तिको निम्ति हेर्नुहोस् है के हुन्छ भन्नुहुन्छ भने लोकतन्त्रमा त एउटा व्यक्तिको नि हुन्न एउटा व्यक्तिको निम्ति जनतालाई सम्पूर्णलाई बलि चढाउने भने तानाशाही भने लोकतन्त्र छ नि हाम्रो देशमा त्यही त हो त्यही होइन लोकतान्त्रिक मूल्य र मान्यता त हरण भएको छैन नि किरणजी कसरी भएन भन्नुहोस् त कसरी भएन लोकतान्त्रिक मूल्य मान्यता कसरी देश त अगाडि जुन बेला क्रियाशील छ अन्तरिम संविधान ए त्यो थुप्रै धारा तपाईँको चाहिँ मनोमानी ढङ्गले त्यो अब संशोधन गरिसकेपछि कहाँबाट छ भन्नु भन्नुहोस् त होइन न्यायालय सिद्धियो हाम्रो नेपालमा त न्यायालय सिद्धियो रिट परेका छन् थुप्रो थुप्रो रिट परेका छन् अब प्रधान न्यायाधीश पनि अब भने उही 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 व्यक्ति सरकार प्रमुख पनि उही व्यक्ति विभिन्न विधेयक बनाएर चाहिँ लैजाने होइन व्यवस्थापिका को एउटा प्रमुख जस्तो पनि उही व्यक्ति अब राजा र के फरक पर्ने हो राजतन्त्र संविधानको निर्वाचन हुन किरणजी 18 दिनपछि त खिलाडी रेग्मीजी सरकारबाट त स्वतः बाहिरिनुहुन्छ अलिक अब के गर्नुहुन्छ छोड्नुहोस् अब त्यही के गर्नुहुन्छ के हुन्छ भनिखालको कुरा मूल्य मान्यता मैले भने मूल्य मान्यता होइन मूल्य मान्यता कुरा हो सुन्नुहोस् मूल्य मान्यता कुरा हो यी राजनीतिक दलहरूले एउटा चाहिँ सरकार बनाउन नसक्ने दलीय सरकार बनाउन नसक्ने दलहरूले के गरेका छन् भने प्रजातन्त्रलाई लोकतन्त्रलाई जनतन्त्रलाई कस्त पार्ने किसिमको कामहरू गरेका छन् हेर्नुहोस् गलत भएको छ हामी मात्रै भने मैले त बारम्बार भनिरहेको छु अब भन्नुहोस् विधिको बारेमा भन्नुहोस् संविधानको बारेमा व्याख्या गर्ने बहस गर्ने थलो एउटा बार एसोसिएसनको बार एसोसिएसनसम्मले पनि के भनिरहेको छ यो गलत भयो भनेर भनिसकेको छ त भन्नुहोस् त आफ्नो कुराहरू त राखेको छ त भनेर भन्नुहोस् संयुक्त राष्ट्रसङ्घसम्म पनि चाहिँ उनीहरू चाहिँ गए तर बार एसोसिएसनले चुनाव त रोक्छु भनेर भनेको छैन होइन अब त्यो त के भयो चुनाव बिथोल्छु भनेको छैन आफ्नो सुन्नुहोस् उसले आफ्नो ठाउँबाट त राजनीतिक पार्टी होइन नि त बार एसोसिएसन त ऊ त गलत भयो आफ्नो कुरा दर्ज गरेर भन्नुहोस् बार एसोसिएसनले यो गलत भएको छ भनेर आफ्नो कुरा दर्ज गरेर पनि किन त्यही नै ऐतिहासिक हो तपाईँले कम्युनिस्ट आन्दोलनमा लागेको आज 50 वर्ष भयो तपाईँले 2021 सालबाट कम्युनिस्ट पार्टीमा लाग्नु भएको एउटा नेता परिपक्व नेता 50 वर्ष कम्युनिस्ट पार्टीमा तपाईँले बिताउनु भयो किरणजी तर जहिले पनि द्वन्द्वमा हिंसामा विध्वंसमा तपाईँको राजनीति इतिहास बित्यो नि किरणजी देश निर्माणमा सहमतिमा सहकारीमा तपाईँ किन अगाडि जान चाहनु भएन सहमति खै त धमलाजी सहमति कहाँ गरियो त हामी सहमति गर्छौँ भन्दा भन्दै तपाईँलाई देख्नु भएको छ सुटुक्क जनकि लुगेर राति जनकि तपाईँको 12 बजे के अरे शीतल निवासमा गएर बस्ने हामीलाई थाहै नदिने खोइ त को भाइ आयो सहमतिबाट हामी भाइ आयो थाहा थियो कसैलाई हुनै नसक्ने कुरा उठाउनु भयो कस्तो कुरा गर्छ त्यहाँ त्यो सहमति गर्नेमा त्यही चार दलका नेताहरूले मात्रै सहमति गर्ने हो कि संविधान सभाका 24 दलहरूले सहमति गर्ने हो कस्तो कुरा गर्नुहुन्छ सहमति हामीले नगरौँ भने हो अहिले पनि हामीले राष्ट्रिय सहमति गरौँ भनेर भने हो सहमति तोड्ने त उहाँहरू हो भनेर भन्नुहोस् न हामीले सहमति तोडेको होइन हामी बारम्बार हामीले के भनेको छौँ भनेदेखि राष्ट्रिय सहमति गरौँ है राष्ट्रिय सहमति आधारबाट जाउँ भनेर भने हो त सहमति तोड्ने उहाँहरू जे जे मन लाग्यो चुनावको मिति सार्ने कुरा गर्नुभयो नि त्यो त कसैले पनि मानेन मिति अब मानु नि या नमानु अब तानाशाहहरूले मान्छन् भन्ने छैन कस्तो कुरा गर्नुहुन्छ तानाशाहहरूले मान्ने कुरा किन मान्ने दलहरूले अनि हामीले पनि किन मान्ने उनीहरूको कुरा जब उनीहरूले मान्दैनन् भने हामीले पनि किन मान्ने जनतामा जानको लागि तयार हुनु पर्यो नि सही कुरा के हो भन्ने कुरा त हामीलाई थाहा छ नि त हामीले जे कुरा उठाएको छौँ धमलाजी सुन्नुहोस् यो लोकतन्त्रको इतिहास लोकतन्त्र दुवै एउटा कम्युनिस्टहरूले भने पनि भन्ने जाने जनतन्त्र टाइपको लोकतन्त्र पनि र अर्को कुरा के हुनुहुन्छ भनेदेखि एउटा डेमोक्रेट्स भनौँ अथवा चाहिँ अब प्रचलित अर्थमा प्रजातन्त्रवादीहरूले भने लोकतन्त्र पनि जुनैको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ त कुरा एउटा निश्चित मूल्य र मान्यता त हुन्छन् ती निश्चित मूल्य मान्यताहरूलाई ध्वस्त पारिएको छ र पार्टीको कुनै औचित्य कुनै अर्थ छैन यी पार्टीहरूको त कहाँबाट आयो त्यो कुरा पनि थाहा छ भन्नुहोस् ती कुराहरू पनि कहाँबाट आयो नेपथ्यबाट आइरहेका छन् दुनियाँले बुझिरहेका छ चुनावको विरोध गर्नु भनेको त तपाईँलाई थाहा छ प्रजातन्त्रको हत्या गर्नु होइन लोकतन्त्रको हत्या गर्नु लोकतन्त्रलाई बचाउनुको निम्ति हो हेर्नुहोस् लोकतन्त्रलाई बचाउनुको निम्ति यो एउटा भन्नुहोस् हामीले चाहिँ के भन्नु नयाँ किसिमको ढङ्गले एउटा सबैको एउटा चाहिँ सहमति चाहिँ लिएर हामी जानुपर्छ यो गलत ढङ्गले जाने कुराहरू आउँदैन भनेर भने हो त्यस कारणले कुरा 2043 सालमा तपाईँले चुनाव बहिष्कार गर्नुभएको थियो त्यतिखेर सेक्टर काण्ड भयो तपाईँलाई थाहा छ तपाईँहरूले पुलिसको बुथ बुथमा आक्रमण गर्नुभयो त्यसपछि तपाईँ असफल भएर पार्टीबाट तपाईँले महामन्त्रीबाट राजीनामा दिनुभयो
र प्रचण्डलाई तपाईले महामन्त्री बनाउनु त्यो इतिहास साक्षी छ किरण जी ती कुरा छोड्नुस् अब ती चाहिँ पुराना कुराहरू हुन् ती कुराहरू छोड्नुस् र त्यहाँ त्यो त्यही कुराको मूल्यांकन गर्ने हो भने यद्यपि त्यहाँ प्राविधिक रूपमा कतिपय कमी कमजोरीहरू हामीले पार्टीले एउटा महसुस गरेका छौं त्यही घटनाको आधारबाट त्यो त केले प्रचण्डजीले त उहिले राजीनामा दिनु पर्थ्यो त्यस्तो घटना कति घटेछन् कस्तो कुरा गर्नुहुन्छ राजनीतिमा राजनीति आन्दोलनको प्रक्रियामा कमी कमजोरी हुन्छन् सब चीजहरु हुन्छन् त्यो अलग खालको कुरा तर फेरि सेक्टर काण्ड भयो भने के गर्ने आजको दिन हो छोड्नुस् ती सेक्टर काण्डको कुरा छोड्नुस् सेक्टर काण्डको कुरा चाहिँ हामी राम्रो तरिकाले एउटा वैश्विक आन्दोलनलाई एउटा प्रभावकारी ढंगले गरेर आन्दोलनलाई कसैले स्वीकार गरेनन् किन गर्दैनन् गर्छन् भने कस्तो किन गर्छन् 60% जनताले मतदान गरे भने तपाई त्यतिखेर नेतृत्वबाट बाहिर हुनुहुन्छ किरण जी जबरजस्ती छोड्नुस् जबरजस्ती एकदम बन्दुक चाहिँ के देखाएर हैन अब त्यो जाने खालको कुरा अलग कुराहरु हो हेर्नु न पुरा चाहिँ परिचालन गर्ने भने भन्ने छ त्यो गलत हैन भन्नुस् त 43 सालको सुन्नुस् ती छोड्नु सेक्टर काण्डले तपाईको महासचिव पद गयो महामन्त्री पद गयो अब आजको दिनमा 2070 सालको निर्वाचनले तपाईको अध्यक्ष पद गयो भने के गर्ने ती कुरा छोड्नुस् म चाहिँ पदको निम्ति हैन म राजनीतिको निम्ति यो कुरा भन्नुभयो म राजनीतिको निम्ति हो म पद जोग्ने खालको कुराहरू होइन फेरि एक दोस्रो कुरा के हो भनेदेखि यो बहिष्कारले यता स्टेटिङ आन्दोलनहरूले पद जाने भन्ने खालको कुराहरू हुँदैन तर गयो त तपाईले त्यतिखेर छोड्नु भयो नि त त्यो कुरा छोड्नुस् न त्यो त मैले आफ्नो तरिकाले राजीनामा दिया हो मैले महामन्त्री पद खुसीले राजीनामा दिया हो राजनीतिमा लाग्दाखेरि हेर्नुहोस् अब कमी कमजोरी सीमा जहाँसुकै हुन्छन् कुरा भन्नुभयो जुन सुकै ठाउँमा पनि हेर्नु गल्ती कमी कमजोरीबाट एउटा जोगिने मान्छे त्यो असम्भव नै हुन्छ मान्छेबाट कमी कमजोरी हुन्छन् तर कुरा के हो भनेदेखि तपाईँले यहाँ चाहिँ 43 सालसम्म यहाँ जोड्न थाल्नुभयो एकदम यो गलत हो र यो दुस्साहस हो हामीले के गरेका छौँ त यो दुस्साहस हो तपाईँले गरेका काम गलत भनेर जनता सडकमा आयो आउनु जनता कि कसरी आउँछ जनता कसरी जनता आउँछ तपाईँले 10 दिनले आम हडताल राख्नु भएको हो राखिया छ त्यो आम हडताललाई जनताले बहिष्कार गर्यो भने होइन जनताले गर्दैन जनताले बहिष्कार हेर्नुहोस् जनताका लठैतले बहिष्कार गर्न सक्छन् होइन जनताका दुश्मनहरूले तपाईँको प्रतिकार गर्ने कुराहरू गर्न सक्छन् तर जनताले चाहिँ तपाईँको चाहिँ बहिष्कार गर्दैन आम हडताल राख्नुहुन्छ यो आजको दिनमा किन हुने यत्रो समय यो चुनावको नौटङ्की गर्नुहुन्छ यो तरिकाले नौटङ्की गर्नुहुन्छ हामी त जनयुद्धमा लागेका हो जनयुद्धमा लागेर जनताको मुक्ति गर्न लागेका हो जनयुद्धमा लागेको पक्षलाई तपाईँको चाहिँ बाहिर राखेर शान्ति प्रक्रिया हुन्छ जनयुद्धको गर्ने पक्षलाई बाहिर राखेर नेपालमा जनयुद्धको सपना पुरा हुन्छ